नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टी20 विश्वकपको आधिकारिक वार्म अप खेल अन्तर्गत पहिलो खेलमा नेपालले आज क्यानाडासँग खेल्दैछ। ग्रेट प्रेरी रङ्गशालामा हुने खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। यो खेल बन्द रङ्गशालामा हुनेछ। नेपाल विश्वकप अघि जितसहित मोमेन्टम क्यारी गर्ने लक्ष्यमा छ। क्यानाडा पहिलो पटक टी20 विश्वकप खेल्दैछ भने विश्वकपमा नेपालको दोस्रो सहभागिता हो। चोटका कारण नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले दुवै अभ्यास खेल गुमाउने बताइएको छ। अमेरिकाको भिसा नपाएको कारण सन्दीप लामिछाने पनि खेलस्थल प्रस्थान गर्न सकेका छैनन्। यद्यपि भिसाका लागि क्यानले प्रयास गरिरहेको जानकारी दिएको छ। वार्म अप खेल अघि नेपालले वेस्ट इन्डिजमा विनवर्ड्स भल्क्यानोजसँग 3 खेलको सिरिज खेलेको थियो, जहाँ नेपालले 2-1 सिरिज आफ्नो पक्षमा पार्यो भने ह्युस्टन हेरिकेनसँगको 2 खेलको सिरिज क्लिन स्विप गरेको थियो। दोस्रो वार्म अप खेल नेपालले अमेरिकासँग बिहिबार प्रतिस्पर्धा गर्नेछ। त्यसपछि समूह डीमा रहेको नेपालले जेठ 23 गते नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। जेठ 29 गते श्रीलङ्का, 32 गते दक्षिण अफ्रिका र असार 2 गते बङ्गलादेशसँग खेल्ने तालिका छ। भ्याली कप टी20 क्रिकेट प्रतियोगितामा भक्तपुर जिल्ला क्रिकेट र सिएससी काठमाडौँ विजयी भएका छन्। पहिलो खेलमा सिएससीले बलपार्क स्पोर्ट्स एकेडेमीलाई 5 विकेटले पराजित गर्यो। पहिले ब्याटिङ गरेको बलपार्कले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 117 रन बनाएको थियो। बलपार्कका लागि तिलकराज भण्डारीले 14 बलमा 28 तथा आशुतोष गिरैयाले 30 बलमा 21 रन बनाए। प्लेयर अफ दि म्याच भएका सिएससीका राजबमले 2 तथा युनिस विक्रम सिंह र सूर्य तामाङले समान 1-1 विकेट लिए। 118 रनको लक्ष्य सिएससीले 18.1 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। सिएससीका लागि राज बमले 39 तथा दिपेन्द्र रावतले 21 रन बनाए। बल्क पार्कका लागि तिलकराज भण्डारी र अत्रिप पौडेलले 2-2 विकेट लिएका थिए। आजै भएको महिलातर्फको खेलमा भक्तपुर जिल्ला महिला टिमले ललितपुर जिल्ला महिला टिमलाई 8 रनले पराजित गरेको छ। 10 टोलीबीच खेलिएका 74 खेलपछि कोलकाता नाइट राइडर्सले आइपिएलको उपाधि जितेको छ। कोलकाता आइपिएल च्याम्पियन बनेको यो तेस्रो पटक हो। एमए चिदम्बरम स्टेडियम चेन्नईमा कोलकाता सनराइजर्स हैदराबाद विरुद्ध हावी भयो। कप्तानको रूपमा 2 पटक टिमलाई च्याम्पियन बनाएका गौतम गम्भीरले 10 वर्षपछि प्रशिक्षकको रूपमा केकेआरलाई फेरि उपाधि दिलाएका छन्। लिग चरणमा आक्रामक ब्याटिङले सनसनी मचाएको हैदराबाद फाइनलमा भने नराम्रोसँग चुक्यो। रन, बााउन्ड्री र शतकका हिसाबले यो सिजन थुप्रै कीर्तिमानहरू बने। राष्ट्रिय क्रिकेट टिमबाट 2 पटक विश्वकप खेल्न पाउने एक मात्रै भाग्यमानी खेलाडी हुन् सोमपाल कामी। सन् 2014मा नेपालले पहिलो पटक खेल्दाका एक सदस्य सोमपालले यसपालि पनि राष्ट्रिय टिमबाट विश्वकप खेल्दैछन्। आफूलाई निरन्तर फिट राख्न सफल सोमपाल टिमका मेरुदण्ड नै मानिँदै आएका छन्। भारतको पन्जाबमा परिवारसँगै बाल्यकाल बिताएका सोमपालले क्रिकेट खेल्न त्यही सिके। स्कुलमा भएको प्रतियोगितामा उनी उत्साहका साथ सहभागी हुन्थे। इन्डियन प्रिमियर कर्पोरेट लिग खेलेपछि मात्रै उनले आफ्नो क्षमताको पहिचान गरे। नेपाल फर्किएपछि उनको एउटै लक्ष्य थियो, क्रिकेट खेल्ने। काठमाडौँ क्षेत्र नम्बर 3 अन्डर-19 राष्ट्रिय प्रतियोगिता खेले। उनले 2 शतक प्रहार गर्दै प्रतियोगिताको रेकर्ड तोडेका थिए। बलिङमा पनि उनको कौशल उत्कृष्ट थियो। त्यतिबेला नेपाली टिमको प्रशिक्षक थिए पुबुदु दसानैके। उनैले सोमपाललाई राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाए। सन् 2013 जर्नी टु विश्वकप नामक प्रतियोगिता भयो। त्यो प्रतियोगिताको 4 खेलमा 10 विकेट लिँदा सोमपाल सबैभन्दा उत्कृष्ट बलर बने। बलिङमा आफूलाई निखारिरहेका सोमपाल त्यही प्रतियोगिताबाट बलरका रूपमा चिनिएका हुन्। पुबुदुले उनलाई 2014 विश्वकप खेल्ने टिममा समावेश गरे। सन् 2014 मलेसिया विरुद्ध एकै खेलमा 5 विकेट लिएर चर्चा कमाएका उनले त्यस यता सधैँ एक नासे स्तरीय प्रदर्शन गर्दै आइरहेका छन्। 10 नम्बरमा क्रिजमा आएर सबैभन्दा धेरै रन बनाउने विश्व रेकर्ड सोमपालले बनाएका थिए। दशक अघि उनले कोलम्बोमा हङकङ विरुद्ध 40 रन प्रहार गरे। 8 वर्ष कायम रहेको त्यो रेकर्ड अहिले तोडिए पनि रेकर्ड तालिकामा उनी 3 नम्बरमा
कायमै छन्। विनिङ पेज हक क्लबबाट ग्लोबल क्यानाडा लिग खेलेका उनले मराठा अरेबियन्सबाट अबुधाबी टी टेन लिग पनि खेलेका छन्। नेपालले 2018 नेदरल्यान्डसँग खेलेर एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्दाका सदस्य हुन् सुम्पाल। उनले 54 एक दिवसीयमा 71 विकेट लिएका छन्। एक दिवसीयको तुलनामा 20 ओभर क्रिकेटमा उनको प्रदर्शन केही कमजोर छ। उनले 65 टी ट्वेन्टीमा 58 विकेट आफ्नो नाममा गरिसकेका छन्। टी ट्वेन्टी आएको एकै इनिङ्समा 4 ओभरमा 3 विकेट लिएर 20 रन मात्र प्रदान गर्नु उनको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। नेपालका लागि अहिलेसम्म 315 रन बनाइसकेका सुम्पाल टिमलाई अत्यावश्यक पर्दा शीर्ष क्रममै ब्याटिङ गर्न सक्ने खेलाडी हुन्। विपक्षी टिमका सबैभन्दा उत्कृष्ट ब्याटर विरुद्ध पावर प्लेमा बलिङ गर्नु र खेलमा दबाव बनाउनु खेलको महत्त्वपूर्ण पक्ष हो। नेपाली टिमको फास्ट बलरका हिसाबले यो जिम्मेवारी सुम्पाललाई छ। 10 वर्ष लामो अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव लिएका सुम्पालको विश्वकप खेल नेपालका लागि ऐतिहासिक बन्ने पक्का छ। खेलकुद समाचार अहिलेलाई यति नै।